हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजो लिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ। सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। मुख्य नायकहरू भाग्छन् र दुईजना मन्त्रीहरू, अर्थमन्त्री र गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपकडिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै 113 रोपनी जग्गा तपाईको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? माछो ठुलो सानुको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्नेहरू खुसी हुनुपर्ने हो नि, मान्यजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारबाही गर्दाखेरि। त होइन भनेदेखि यो तस्करीलाई हामीले स्वीकार गरेर बस्ने, दिउँसै रात पार्ने काम भएको छ, देशलाई लुट्ने काम भएको छ। आज हाम्रो लक्ष्य अनुसार राजस्वहरू हामीले चाहिँ सङ्कलन गर्न सकेनौँ। हामीले लागेको थियो साँच्चै व्यापार बन्द, व्यापार धराशायी भएको कारणले गर्दाखेरि आज राजस्व नउठेको भनेर जनतालाई भन्ने गरियो। त्यो कारणले मात्र होइन सभामुख महोदय, आज यसरी क्विन्टलका क्विन्टल सुन यसरी तस्करी गर्ने काम हामी गर्छौँ भनेदेखि कसरी लक्ष्य अनुसार राजस्व उठ्न सक्छ सभामुख महोदय? सुन तस्करी प्रकरणले प्रतिपक्षी दलहरूले संसदमा हंगामा नै मचाएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सुन तस्करी प्रकरणमा संसदीय छानबिनको माग गर्दै संसद बैठक नै अवरुद्ध गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले सरकारले भरियालाई देखाएर मुख्य अभियुक्त लुकाउन खोजेको भन्दै उक्त प्रकरणको जरोसम्म पुग्नको लागि संसदीय छानबिन समिति गठन नहुन्जेलसम्म संसद चल्न नसक्ने चेतावनी दिनुभयो। त्यसका लागि गिरीले सभामुखको रुलिङ सङ्गीत माग गर्नुभयो। त्यस्तै गिरीले सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महरा र उनको छोराको संलग्नता बारे समेत प्रश्न उठाउनु भएको छ। रेडी ट्रेडर्स नामक कम्पनीले चैत 10 गते कम्पनी दर्ता गरे यता पटक पटक गरी 33 पटक सुन ल्याएको देखिएको भन्दै यस्तो काण्ड हुँदा पनि थाहा नपाउने गृहमन्त्रीले पदमा बस्ने नैतिक आधार गुमाएको उहाँको भनाइ छ। ती विदेशबाट पसिना चुहाएर आएका ती गरिब जनताहरूले लगाएको एउटा सिक्री खोसेर जफत गरिन्छ, औँठीलाई जफत गरिन्छ, एउटा मोबाइल जफत गरिन्छ र उसलाई रुवाएर बाहिर निकालिन्छ। सभामुख महोदय, यो हामीले दिनदिनै देखेको कुरा हो। सभामुख महोदय, अहिले यस्तो कुरा सुन्नु परिरहेको छ। सभामुख महोदय, आज तस्करहरूको लागि नेपाल लुटको स्वर्ग भइरहेको छ। सभामुख महोदय, हामी जे देखिरहेका छौँ, जे सुनिरहेका छौँ, यो सामान्य विषय छैन। सभामुख महोदय, हामीलाई लागेको थियो 2074 साल माघको 9 गते 33 किलो सुन नेपालमा भित्रियो। भित्रिएको सुन कहाँ गयो थाहा भएन, त्यो बेपत्ता भयो। तर 74 सालको फागुनको 3 गते केपी शर्मा ओलीको नेतृत्वमा देशमा सरकार बन्यो। केपी ओली नेतृत्व सरकार बने पछाडि फागुनको 15 गतेबाट जब विभिन्न ढङ्गले सूचना प्राप्त भयो, सूचना प्राप्त भए पछाडि त्यो सुन नेपाल ल्याउने र त्यसलाई बेपत्ता पार्ने काम कसले गर्यो भने छानबिन र खोजबिनको काम सुरुवात भयो। त्यही क्रममा गोरे भनिने चुडामणि शर्मा जो तस्करको नाइके थिए, ती नाइके लगायतका दर्जनौं मान्छेहरूलाई त्यति बेलाको सरकारले खोज्ने काम गर्यो र उनीहरूलाई पक्ड़ने काम गर्यो र उनीहरूलाई मुद्दा चलाएर आज
कारागारमा चिसो श्रेणीमा उनीहरू बसिरहेका छन्। सभामुख महोदय, हामीलाई लागेको थियो अब नेपालमा तस्करहरूको जालो तोडियो, हामीले एउटा ठुलो उपलब्धि हासिल गर्यौँ भनेर हामीले गर्व गरिरहेका थियौँ सभामुख महोदय। तर दुर्भाग्य अहिले पछिल्लो 1 वर्ष यताको अवस्था हेर्ने हो भनेदेखि विमानस्थलभित्रको सुरक्षा व्यवस्था अत्यन्तै कमजोर तुल्याइएको छ, निष्प्रभावी बनाइएको छ, निष्क्रिय तुल्याइएको छ र सुनका क्विन्टलका क्विन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ। सभामुख महोदय, मैले यहाँलाई भन्नुपर्छ सभामुख महोदय, यही 2079 पौष 10 गतेको दिनमा दुबईबाट 9 किलो सुन इलेक्ट्रिक सिगरेटका भित्र राखेर ल्याउने काम भयो। 10 पौषमा ल्याएको सुन माघको 29 गतेसम्म त्यही भन्सारभित्र त्यहीँभित्र राखियो। त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमको हरकतहरू भए, धेरै किसिमका खेलहरू भए। हामीले सुनिरहेका छौँ, छापामा देख्यौँ, हामीले सञ्चार माध्यमबाट सुन्यौँ, सत्ता पक्षकै नेता नेकपा माओवादी केन्द्रका नेता कृष्ण महरा उहाँहरूका बाउ छोराहरूले त्यो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतहरूलाई फोन गर्नुभयो। जब त्यसलाई बाहिर लान सम्भव भएन, सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटकै नाममा त्यसलाई लिलाममा लानु पर्यो भनेर दबावहरू आयो। तर त्यही कर्मचारीभित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेटभित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो, त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो सभामुख महोदय। र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो। छानबिन गर्दै राख्दाखेरि केही 5 जना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो, अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो। तर सत्ता पक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले 195 पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ, प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ, रेकर्डमा पनि देखिएको छ। उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन, प्रश्न सोध्ने काम पनि भएन, उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन। योभन्दा ज्यादा के हुन्छ सभामुख महोदय? आज ठुला माछाहरू अम्किएर हिँड्ने, साना निर्दय मान्छेलाई खोजी ल्याएर कारबाही गर्ने, हामी गल्ती गर्ने जो कसैलाई कारबाही होस् भन्ने पक्षमा छौँ। तर सत्ताको आडमा यत्रा ठुला स्क्यान्डल गर्नेहरूलाई कसैलाई पनि छुट हुन सक्दैन भन्ने कुरा हामीले सशक्त ढङ्गले यो कुरा यहाँ उठाउन चाहन्छौँ सभामुख महोदय। भक्तिराज श्रेष्ठ भन्ने भन्सार अधिकृतले भन्नुभयो, मलाई कृष्ण महराले धेरैचोटि फोन गर्नुभयो, उहाँको छोराले पनि फोन गर्नुभयो, लिलाम गर्नु पर्यो भनेर मलाई भनिरहनु भयो। तर मैले त्यो कुरा स्वीकार्न सकिनँ र मैले लेखेर भन्सारको राष्ट्र अनुसन्धान विभागलाई मैले लेखेर दिने काम मैले गरेँ भनेर भक्तिराज श्रेष्ठले आफूले भनिरहनु भएको छ। त्यो बयानमा पनि त्यो कुरा उल्लेख छ। तर ती कुराहरूलाई लत्याइयो, त्यो कुरा सुन्ने काम भएको छैन। सत्ताको आडमा यसरी मान्छेहरूलाई संरक्षण गर्ने कामहरू भएका छन्। र अहिले पछिल्लो समयमा सभामुख महोदय, यो मैले कुन सन्दर्भमा भन्दैछु भने यो सुनको यो तस्करीको काण्ड हिजो आजको विषय होइन। 2067 साल भदौको 18 गते तत्काल माओवादीका नेता कृष्ण महराले चिनिया व्यापारीसँग 50 करोड रुपियाँ डिल गरेको कुरा अडियो रेकर्ड पनि बाहिर आयो। सामान्य सभामुख महोदय, यो अत्यन्तै गम्भीर विषय छ, हामीले सुन्नुपर्ने कुरा छ सभामुख महोदय। र हामीले यस ढङ्गले यसको सिलसिला सुरुवात भयो। र अहिले पछिल्लो समय अहिले आएर जुन 2080 साल साउन 3 गतेको दिनमा 1 क्विन्टल भन्दा बढी सुन विमानस्थलबाट भित्रिएको छ। त्यो सुन जब विमानस्थलमा आइपुग्यो, त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ, राजस्वका कर्मचारीहरू त्यहाँभित्र छन्, भन्सारका कर्मचारी त्यहाँभित्र छन्। उनीहरूले त्यो जाँच पास गर्दा मेसिनमा राखेर हेर्छन्। त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ, त्यसमा चाहिँ कैफियत छ भन्ने कुराले इन्डिकेट गरेको छ। तर त्यसभित्रबाट त्यो सुन भित्र लगिन्छ र गोदामसम्म पुर्याइन्छ। अनि गोदाममा केही दिन त्यो सुन राखिन्छ सभामुख महोदय। राखिसके पछाडि त्यो सुनलाई विभिन्न सेटिङहरू मिलाएर गृह प्रशासनका मान्छेहरू र भन्सारका मान्छेहरूको मिलोमतोमा त्यो सुन बाहिर निकाल्ने काम हुन्छ र राष्ट्र अनुसन्धान विभागले बाहिर छापा मार्छ। राष्ट्र अनुसन्धान विभागका डिजीले भन्नुहुन्छ, हामीलाई 10 दिनभन्दा अगाडिदेखि हामीलाई जानकारी भएको थियो, हामीलाई यस विषयमा सूचना प्राप्त भएको थियो, त्यो सूचनाका आधारमा हामीले यो सुन समातेका हौँ भनेर आज उहाँले भनिरहनु भएको छ। राष्ट्र अनुसन्धान विभागका डिजीलाई सूचना प्राप्त भइरहँदाखेरि देशको प्रधानमन्त्रीलाई सूचना थियो कि थिएन? गृहमन्त्रीलाई सूचना थियो कि थिएन? अर्थमन्त्रीलाई जानकारी थियो कि थिएन? अवश्य थियो सभामुख महोदय। आज गृह प्रशासन र अर्थ मन्त्रालयका यो कुनै कर्मचारीहरूको मात्रै सेटिङले
यत्रो क्विन्टलका क्विन्टल सुन यसरी आज तस्करी भएको छैन। हामीले हेरेका छौँ रेडी ट्रेड्स भन्ने जुन कम्पनी चैत महिना वैशाखको 10 गते दर्ता हुन्छ अनि यही 2-3 महिनाको अवधिमा 33 पटक यही मेटलको नाममा 33 पटकसम्म क्विन्टलका क्विन्टल सामान नेपाल भित्रिएको छ। त्यसको संरक्षण गर्ने काम कसले गर्यो? यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन? यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन? यही भन्सारका कर्मचारी राखेर अनि अर्थमन्त्रीज्यूले यसलाई संरक्षण गर्नुभएको हो कि होइन? उहाँहरूको योजनामा उहाँहरूका सेटिङमा यो काम भएको हो कि होइन? त्यस कारणले गर्दा सभामुख महोदय आज पछिल्लो 2-3 महिनाको अवधिमा करिब 20 क्विन्टलभन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो। त्यसको संरक्षण गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ, उहाँहरूको सेटिङमा भएको छ। यति धेरै गम्भीर कुराहरूलाई हामीले सामान्य रूपमा लिन सक्दैनौँ सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ यसको विषयमा अत्यन्तै गम्भीरतापूर्वक सरकारले यो विषयको छानबिन गर्नका निम्ति उच्चस्तरीय छानबिन समिति बन्नु पर्यो। संसदबाट उच्चस्तरीय छानबिन समिति बन्नका निम्ति सभामुखज्यूबाट रुलिङको समेत हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। होइन भनेदेखि यो तस्करीलाई हामीले स्वीकार गरेर बस्ने, दिउँसै रात पार्ने काम भएको छ, देशलाई लुट्ने काम भएको छ। आज हाम्रो लक्ष्य अनुसार राजस्वहरू हामीले चाहिँ सङ्कलन गर्न सकेनौँ। हामीले लागेको थियो साँच्चै व्यापार बन्द व्यापार धराशायी भएको कारणले गर्दाखेरि आज राजस्व नउठेको भनेर जनतालाई भन्ने गरियो। त्यो कारणले मात्र होइन सभामुख महोदय, आज यसरी क्विन्टलका क्विन्टल सुन यसरी तस्करी गर्ने काम हामी गर्छौँ भनेदेखि कसरी लक्ष्य अनुसार राजस्व उठ्न सक्छ सभामुख महोदय? आज विमानस्थलको त यो अवस्था छ, अरू भन्सारको अवस्था के होला, सुनौलीको के होला, नेपालगञ्जको के होला, रक्सोलको के होला, अरू ठाउँहरूका के अवस्था होला सभामुख महोदय? सरकार कसरी लुटमा उत्रिएको छ र देशलाई कसरी बर्बाद पार्दैछ भन्ने कुरा यो हामीले देखेको हुनाले हामी भन्न चाहन्छु सभामुख महोदय, यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न, लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ। आज यति धेरै सुन तस्करीमा उहाँका माताहतमा यत्रो ठुलो सेटिङ भएर यसरी राजस्व छलेर यसरी सुन तस्करी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टन्टबाजी गर्दै हुनुहुन्छ, म कारवाही गर्छु, म देखाउँछु भन्दै हुनुहुन्छ। कहिले जुनसुकै कोर्ट होस्, जुनसुकै टार होस्, म कारवाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन्। हामी यसलाई खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो पदमा बस्न सुहाउँछ, यो हाम्रो प्रश्न हो। त्यस कारणले हामी भन्न चाहन्छौँ सम्माननीय सभामुख महोदय, यसमा विरत स्थितिमा हामीले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ र यसको जराको टुप्पासम्म पुगेर को मान्छे संलग्न छन् र देशलाई यसरी बर्बाद पारिरहेका छन्, यी मान्छेहरूलाई दुनियाँको अगाडि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। यदि यो कुराको सुनिश्चितता भएन भनेदेखि उच्चस्तरीय समिति बन्ने, छानबिन समिति बन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ, हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 100 किलो सुन तस्करी प्रकरणमा मालिकसम्म किन पुगिएन भनेर प्रश्न गर्नुभयो। लामिछानेले सुन तस्करी प्रकरणमा गृहमन्त्रीले संसदमा चित्त बुझ्दो जवाफ दिनुपर्ने बताउनुभयो। साथै उहाँले कुनै पनि प्रकरणको फाइल खोल्ने र गिजोलेर छाड्ने काम गरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिनुभयो। नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। तर मेरो यहाँनिर जिज्ञासा के चाहिँ भने जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारवाही हो, कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कयौं इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्। अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराप झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त
निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यसकारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि जरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ। सुरुवात गर्यो, सरकार अड्कियो, हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले ललिता निवास जग्गा प्रकरणमा कर्मचारीहरूलाई मात्र पक्रेर मुख्य अभियुक्त बचाउन खोजेको टिप्पणी गर्नुभयो। शाहीले नीतिगत निर्णय गराउने पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही गरेर देखाउन चुनौती समेत दिनुभएको छ। सुन तस्करी प्रकरणमा पूर्व सभामुखको समेत नाम जोडिएकोले छानबिन हुनुपर्ने उहाँको भनाइ छ। म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको यहाँ तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको, प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको। अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ।
हुँदैन। त्यही भावनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने 113 रोपनी जग्गामा नक्कली मही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ। कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद। माननीय सदस्य श्री हरि संसदमा प्रमुख प्रतिपक्षले मात्रै हंगामा मचाएनन्। सत्तारूढ पार्टी नेपाली कांग्रेसका सांसदले त सरकारसँग सुन तस्करीका मुख्य अभियुक्त पत्ता लगाउन माग गर्दै संसदभित्रै आमरण अनसन बस्ने चेतावनी दिनुभयो। कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले अनुसन्धान पूरा नहुन्जेलसम्मको लागि अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गर्नुभयो। यसअघि विभिन्न प्रकरणमा प्रधानमन्त्री र मन्त्रीहरूले नैतिकताका आधारमा राजीनामा दिएको प्रसंग सुनाउँदै सरकारले मुख्य अभियुक्त पक्रनको लागि निश्चित अवधि लिएर काम गर्नुपर्ने बताउनुभयो। मुख्य अभियुक्तसम्म नपुगी एकजना भरियालाई मात्रै थुन्ने प्रपञ्च भए आफू सदनमै आमरण अनसन बस्ने उहाँको घोषणा छ। यो अहिलेको लेटेस्ट जुन सुन काण्डको जुन घटना आयो, त्यो घटनामा चाहिँ कस्तो देखिन्छ भने, यो कस्तो डिस्टर्ब भयो भने हजुरहरू बोल्दा मैले बोलिदिएको छुइनँ, मैले आग्रह गरेँ। हजुर माननीय सदस्य आफ्नो कुरा राखौँ। अब 17 गते चैत्र 17 गते अर्थमन्त्रीले शपथ खानुभयो। त्यस पछाडि घटना कस्तो देखिन्छ भने वैशाख 20 गते अर्थ सचिव परिवर्तन भयो। जेठको 17 गते त्यो भन्सार कार्यालयमा हुने त्यसको चिफलाई परिवर्तन गरियो र अहिले हेर्दै आउँदाखेरि अस्ति 5 गते क्विन्टल सुनहरू छिर्दै गरेको हामीले देख्यौँ। र आदरणीय सभामुख महोदय, अब यो देशको गृहमन्त्रीले अथवा यो देशको अर्थमन्त्रीले ती चिजहरू थाहा छैन, हामीलाई ती चिजहरू थाहा छैनन् कसरी भए भनेर भन्ने नैतिक अधिकार उहाँहरूले गुमाइसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि सभामुख महोदय, संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेरेँ। संसारको इतिहासमा के रहेछ भनेर मैले प्र्याक्टिस हेर्दाखेरि यहीँ तलतिरपट्टि डेमोक्रेटिक सबभन्दा ठुलो, दुनियाँको सबभन्दा ठुलो प्र्याक्टिस गरिरहेको भारतमा 1956मा दुईवटा घटनाहरू घटे। 1956मा भारतमा तत्कालीन जवाहरलाल नेहरू प्रधानमन्त्री भएको बेलामा त्यहाँ लालबहादुर शास्त्री त्यहाँ रेलवे मन्त्री हुनुहुँदो रहेछ सभामुख महोदय। र त्यहाँ अगस्त महिनामा आन्ध्र प्रदेशमा रेल एक्सिडेन्ट भयो, 112 जना मान्छेहरू यात्रीहरूको डेथ भयो। र अगस्तमा डेथ भइसके पछाडि लालबहादुर शास्त्रीले नैतिकताका आधारमा नेहरूजीलाई राजीनामा पेश गर्नुभयो। नेहरूजीले के भन्नुभयो भने यो त्यसमा तपाईँको फल्ट छैन, यो प्राविधिक कारणले रेल एक्सिडेन्ट भयो, त्यस कारणले यो फिर्ता लिनुहोस् भनेर उहाँले फिर्ता गर्नुभयो। तर भारतको दुर्भाग्य, त्यति बेला फेरि त्यही 1956कै नोभेम्बर महिनामा तामिलनाडुमा अर्को रेल एक्सिडेन्ट भयो र 145 जना यात्रुहरूको डेथ भयो। र फेरि लालबहादुर शास्त्री राजीनामा गर्नुभयो र उहाँले भन्नुभयो यसको नैतिक जिम्मा म लिन्छु, त्यस कारणले म रिजाइनेसन गर्छु भनेपछि नेहरूजीले त्यो रिजाइनेसन एक्सेप्ट गर्नुभयो। र लालबहादुर शास्त्रीले त्यही नैतिकता देखाएको हुँदा 1964मा लालबहादुर शास्त्री भारतको प्रधानमन्त्री बन्नुभयो। आदरणीय सभामुख महोदय, तत्कालीन 1974 को घटना हो। वाटरगेट स्क्यान्डलमा रिचार्ड निक्सनले, अमेरिकन प्रेसिडेन्ट रिचार्ड निक्सनले जब एलिगेसन आयो उहाँले नैतिकताका आधारमा राजीनामा गर्नुभयो। पछि कोर्टले उहाँलाई क्लिन चिट दियो। संसारमा यस्ता घटनाहरू जब आउँछन् त्यति बेला नैतिकताका आधारमा सम्बन्धित मन्त्री अथवा कन्ट्रीको अध्यक्षले, राष्ट्र प्रमुखले राजीनामा दिने र ती अनुसन्धानका प्रक्रियाहरूलाई सहज बनाइदिने यो दुनियाँको डेमोक्रेटिक प्र्याक्टिसभित्र चलिरहेको विषय हो। आदरणीय सभामुख महोदय, म यहाँको धेरै समय लिन्न,
नेपालकै इतिहासलाई अहिले 46 पछाडिको प्रजातान्त्रिक इतिहासलाई तपाईँहरूले हेर्नुभयो, हामीले हेऱ्यौँ भने पनि डाक्टर रामशरण महत जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले जब उहाँको एकाउन्टमा डलर छ भनेर प्रतिपक्षीहरूले क्वेसन उठाइसके पछाडि रिजाइनेसन गर्नुभयो, त्यति बेला गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो। र उहाँले जब त्यो चिजमा क्लिन चिट पाउनुभयो, त्यो चाहिँ होइन युएनडिपीमा काम गर्दाखेरि चाहिँ तलब बापतको चाहिँ डलर डिपोजिट रहेछ भनेर जब आइसके पछाडि उहाँले फेरि पुनश्च अर्थमन्त्रीमा कन्टिन्युएसन गर्नुभयो। यस्ता घटनाहरू छन्। डाक्टर मिनेन्द्र रिजालले पनि चुनाव हारेपछि यहाँ राजीनामा गर्नुभयो। धेरै घटनाहरू छन्। यही हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रुकमाङ्ग सिंह कटवाल काण्डमा नैतिकताका आधारमा उहाँले राजीनामा गर्नुभयो। अब यहाँ बस्न मिल्दैन भनेर राजीनामा गर्नुभयो। हामीले देख्यौँ। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो हामीले भरिया मात्रै होइन, मूल कल्प्रिट मुख्य दोषीलाई, यो सुनको मालिकलाई हामीले पक्रियौँ भन्नु पर्थ्यो। अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो, त्यो समय लिएर भन्न सक्नुपर्छ हामी 7 दिनभित्रमा यसको मुख्य नायिकै पक्राउँछौँ भनेर भन्न सक्नु पर्यो। होइन भने सभामुख महोदय, उहाँहरूले यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै, आदरणीय सभामुख महोदय, यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। 2 छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो। यो नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विटल सुन चाहिँ अरबौँ रुपियाँका सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्र्न नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभण्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागेदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू अर्थमन्त्री र चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु आजै। आदरणीय सभामुख महोदय, विपक्षी साथीहरू धेरै बोल्न चाहनु भएको छ, त्यस कारणले म धेरै बोल्दिनँ। यहाँहरूलाई समय बाँकी रहेको समय जिम्मा लाउँदै र बाँकी रहेको काम तपाईँहरूलाई नै जिम्मा लाउँदै म बिदा चाहन्छु। हवस्, धन्यवाद। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भने सरकारले गरिरहेको छानबिन प्रक्रियालाई प्रभावित पार्न खोज्नु दुर्भाग्य भएको बताउनु भएको छ। विशेष अपरेसन चलाइरहेका बेला सरकारलाई सहयोग गर्न सबै दल र नागरिकहरूलाई उहाँले अपिल समेत गर्नुभयो। म आफू तर्फबाट सरकारलाई बधाई पनि दिन चाहन्छु। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिका र उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हामीले हेरेका छैनौँ र छानबिन गर्नु पर्दैन? सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्न नेपाल पक्ष भएर उभिएको हामीले हेरेका छैनौँ र हामीले कानुन बनाएर छानबिन गर्नु पर्दैन? आज सरकारले अलिअलि केही प्रश्नहरू, केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर, विरोध जनाएर, असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरोलाई रोक्छौँ भनेदेखि
हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छौँ। त्यस कारणले सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै यो हाउसले सरकारले गर्न खोजेका यस प्रकारका क्रियाकलापलाई मान्छे नहेर्नु जुनसुकै दलको परोस्, सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। यही प्रसङ्गमा म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी, यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरब भन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। माछो ठुलो सानोको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारबाही गर्ने कुरा हो। दोषीलाई कारबाही गर्दाखेरि मान्यहरू खुसी हुनुपर्ने हो नि, मान्यजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारबाही गर्दाखेरि। त त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका घटनाहरूलाई अझ बढी अगाडि बढेर छानबिन होस् र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। सलाम व्यक्त गर्न चाहन्छु, म दोहोऱ्याएर भन्न चाहन्छु सम्माननीय सभामुख महोदय। र यसै प्रसङ्गमा बागलुङ जिल्लाको वरिष्ठ सही उज्जवल पौडेल बडीघाट खाला बजारमा आशा कुँवरको घरमा असामयिक रूपमा उहाँको हत्या भएको छ। हत्याको चाहिँ उचित प्रकारको छानबिन होस् र दोषी उप कारबाही होस् र यस प्रकारका कतिपय चाहिँ अरू राज्यलाई कानुनको प्रक्रियाभित्र अगाडि बढ्नको निम्ति अवरोध सिर्जना गर्ने सबै प्रकारका परिघटनाहरूको छानबिन गरेर अगाडि बढ्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। ल अब माननीय सदस्य उता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त नेपाली सेनाको औचित्यमाथि प्रश्न उठाउन नमिल्ने बताउनु भएको छ। रासोपा सांसद सोनिम वाग्ले प्रति संकेत गर्दै उहाँले सेनाको संख्या घटाउने कुरा बहसमा ल्याउन नहुने बताउनु भयो। खर्च कटौती गर्ने भए सेना नभएर जनप्रतिनिधि घटाउनु पर्ने उहाँको भनाइ छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ। सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक प्याड ब्रेक सु बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो रे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो रे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ। मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त। त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर
सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने, जोगाउने हामीले त यति त गर्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढायोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यो बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगाएर शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन। हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको, समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्चै नै समस्या परेको हो भने यति सानो देशमा 40,000 को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो? माथिल्लो तहमा 2टा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ। तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ। र अहिलेको जुन भूराजनीतिक परिस्थिति छ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद।